MBA सेकेन्ड सेमेस्टर ह्युमन रिसोर्स म्यानेजमेन्ट मानव संसाधन व्यवस्थापन एपिसोड 8। यसमा चाहिँ हामीले लेबर रिलेसन एन्ड कलेक्टिभ बार्गेनिङ रिलेटेड कुराहरू अध्ययन गर्छौँ, अर्थात् श्रम सम्बन्ध तथा सामूहिक वार्तालाप भन्ने टपिक अध्ययन गर्छौँ। यसमा एट फर्स्ट अब वाट इज लेबर रिलेसन एन्ड कलेक्टिभ बार्गेनिङ भन्ने कुरा बुझौँ, त्यसपछि चाहिँ यसको अन्य कुराहरूमा जाउँला। जसमा हामी पहिला चाहिँ कुरा गरौँ लेबर रिलेसनको। लेबर रिलेसनलाई नेपालीमा श्रम सम्बन्ध भनिन्छ। यो भनेको उद्योगमा कार्यरत कामदार र मालिक बीचको सम्बन्ध हो। उद्योगमा जतिजना कामदारहरू हुनुहुन्छ र उहाँ उद्योगको मालिक जो हुनुहुन्छ उहाँहरू बीचको सम्बन्धलाई लेबर रिलेसन भन्छौँ। यसैले हामीले इन्डस्ट्रियल रिलेसन अर्थात् औद्योगिक सम्बन्ध पनि भन्छौँ। श्रम सम्बन्ध र औद्योगिक सम्बन्ध भनेको एउटै कुरा हो संक्षेपमा बुझ्दाखेरि, है त। जहाँ कलेक्टिभ बार्गेनिङ भनेको यसलाई चाहिँ नेपालीमा सामूहिक वार्तालाप भनिन्छ। यो भनेको कस्तो भने सङ्गठनमा मालिक र कामदार बीचमा अर्थात् मालिक तथा कामदारका प्रतिनिधिहरू बीचमा छलफल गरी आपसी समझदारीमा समस्याको समाधान गर्ने विधिलाई सामूहिक वार्तालाप भनिन्छ। अब यो सामूहिक वार्तालाप कलेक्टिभ बार्गेनिङ तपाईँहरूले धेरै पटक सुनेको कुराहरू हो र यो कन्टेम्पोरेरी इस्यु पनि हो यो, होइन। अब हामीले स्टार्ट गरौँ अब चाहिँ थप कुराहरू, जसमा चाहिँ लेबर रिलेसन अन्तर्गत के तत्त्वहरू पर्छ भनेर लेबर रिलेसनको फ्याक्टर्सहरूलाई चर्चा गर्छौँ। फर्स्टमा लेबर रिलेसनमा लेबरहरू, त्यसपछि इम्प्लोइजहरू अर्थात् म्यानेजमेन्ट र अर्को चाहिँ सोसाइटी अर्थात् गभर्मेन्ट, यिनी तीनवटा चाहिँ लेबर रिलेसनको पात्रहरू हुन् भने इकोनोमिक फ्याक्टर, सोसियो कल्चरल फ्याक्टर, पोलिटिकल लिगल फ्याक्टर, टेक्नोलोजिकल फ्याक्टर, यिनी विभिन्न तत्त्वहरू चाहिँ हाम्रो वातावरणीय तत्त्वहरू हो। यिनी कुराहरूले लेबर रिलेसनलाई डाइरेक्ट इम्प्याक्ट गर्छ भनेर बुझ्छौँ हामीले। अब लेबर रिलेसनसिपको किन त अब्जेक्टिभ छ त, अर्थात् लेबर रिलेसनको अब्जेक्टिभ्स के छ, यसको उद्देश्य के हो, किन आवश्यक छ, यो कुरालाई हामीले चर्चा गर्छौँ। श्रम सम्बन्धको उद्देश्य, यसको महत्त्व, यसको फाइदा, सबै कुरा यही नै हुन्, है। एट फर्स्टमा अब्जेक्टिभ्स अफ लेबर रिलेसनसिपमा अर्थात् लेबर रिलेसनमा हार्मोनियस रिलेसनसिप, यसलाई चाहिँ मैत्रीपूर्ण सम्बन्ध भन्छौँ। यो सम्बन्ध भनेको जुन अघिको तीनवटा पक्ष भन्यौँ, श्रमिक, रोजगारदाता र सरकार, है। श्रमिक, रोजगारदाता र सरकार बीच असल सम्बन्ध, मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने हो। जस्तो लेबर, त्यसपछि इम्प्लोइज अर्थात् म्यानेजमेन्ट र सोसाइटी अर्थात् गभर्मेन्ट बीचमा हार्मोनियस रिलेसनसिप इस्टाब्लिस गर्ने काम चाहिँ लेबर रिलेसनले गर्छ। त्यसपछि इन्डस्ट्रियल पिस, औद्योगिक शान्ति। यसरी दैनिक औद्योगिक ग्राममा या सङ्गठनमा या अफिसमा हुने विभिन्न खालको कार्य सम्पादनमा बाधा अडचनहरू उत्पन्न हुन नदिने, समस्या यो श्रमिकहरूको समस्या समाधान गर्ने, व्यवस्थापन र श्रमिक बीचमा औद्योगिक सम्बन्ध स्थापना गर्ने, यो चाहिँ यसको उद्देश्य हो। इफेक्टिभ कम्युनिकेसन, प्रभावकारी सञ्चार, सङ्गठनभित्र प्रभावकारी सञ्चार प्रणाली व्यवस्थापन गर्ने यसको उद्देश्य हो। यसले चाहिँ कर्मचारीहरूका कार्य बीचमा असल समन्वय र तालमेल हुनुपर्छ भन्ने कुरामा केन्द्रित रहन्छ। अर्को चाहिँ फेभरेबल वर्किङ इन्भाइरोमेन्ट, सुहाउँदो कार्य वातावरण। यसमा चाहिँ कर्मचारीले उच्च कार्य सम्पादन गर्नको लागि कस्तो वातावरणमा रहेर कार्य सम्पादन गर्दाखेरि उच्च कार्य सम्पादन गर्न सक्छ भन्ने अध्ययन गरेर सो बेमोजिमको कार्य वातावरण तयार गरिन्छ। सो फेभरेबल वर्किङ इन्भाइरोमेन्ट क्रिएट गर्ने चाहिँ यसको चाहिँ उद्देश्य हो। अर्को चाहिँ लेबर रिलेसनसिप, यो लिगल रिलेसनसिपमा भनेको कानुनी सम्बन्ध। यो भनेको अनौपचारिक रूपमा व्यवस्थापक र अर्थात् व्यवस्थापन र श्रमिक बीचमा सम्बन्ध त हुन्छ, तर औपचारिक रूपमा केले चाहिँ सम्बन्ध स्थापना गर्ने भन्दाखेरि यो लेबर रिलेसनले औपचारिक रूपमा श्रमिक र श्रममा काम गराउने मान्छे, जसले व्यवस्थापन भनौँ या अर्गनाइजेसन भनौँ, ऊ बीचमा कानुनी तवरले सम्बन्ध स्थापना गर्ने उद्देश्य लेबर रिलेसनको हुन्छ। त्यसपछि पार्टिसिपेटिभ कल्चर, सहभागी अर्थात् सहयोगी अर्थात् सहभागितामूलक संस्कृति। यो कस्तो भने सहभागितामूलक संस्कृति भनेको व्यवस्थापन र श्रमिक वर्गमा सहभागितामूलक संस्कृति विकास गर्ने यसको उद्देश्य हो। जस्तो हामीले चाहिँ सँगै मिलेर काम गर्नुपर्छ, भाइचाराको हिसाबले लग्ने, सहयोगी वातावरणमा जुनसुकै लक्ष्य हासिल गर्न सहयोग हुन्छ, उद्देश्य प्राप्त गर्न सहयोग हुन्छ, उद्योग चाहिँ सफल हुन्छ भनेर सामूहिक निर्णय गर्ने, सामूहिक कार्य गर्ने, सहभागितामूलक काम गर्ने यसको उद्देश्य रहन्छ। अर्को चाहिँ कोअपरेटिभ एटिट्युड, यो भनेको सहयोगी धारणा।
त्यो कुनै पनि उद्योगमा कुनै पनि व्यवसायमा काम गर्ने हरेक श्रमिक तथा कर्मचारीहरूमा सहयोगी भावना विकास गर्ने र सम्बन्धलाई टेकेर अप्टिमम कार्य सम्पादन गर्न नै यसको उद्देश्य रहन्छ। अर्को चाहिँ अब कोअपरेटिभ एटिट्युड नै दुईवटा यहाँनिर लेखेको छ। अर्को म्यानेजमेन्ट चेन्ज, परिवर्तन व्यवस्थापन भनेको परिवर्तित वातावरणसँगै विभिन्न खालको नयाँ कुराहरू प्रविधिमा हुनसक्छ, अरू लिगल इस्युमा हुनसक्छ, जुनसुकै कुरामा पनि चेन्ज आइरहेको हुन्छ। त्यो चेन्जलाई एडप्ट गर्ने, त्यो चेन्जलाई परिवर्तनलाई स्वीकार गरेर अगाडि बढ्नको लागि लेबर रिलेसनसिप आवश्यक छ र यो चेन्ज म्यानेजमेन्ट गर्नु लेबर रिलेसनसिपको महत्त्वपूर्ण भूमिका हो अर्थात् उद्देश्य हो। अब प्रोडक्टिभिटी उत्पादकत्व, अब श्रम सम्बन्धले उत्पादकत्व अभिवृद्धि गर्ने लक्ष्य राख्छ। श्रम सम्बन्ध बन्यो भने काम दिने र काम गर्ने मान्छे बिचमा असल सम्बन्ध हुन्छ। असल सम्बन्ध भयो भने अनि असल सम्बन्धको माध्यमबाट काम गर्ने कर्मचारी अर्थात् लेबरको र म्यानेजमेन्ट बिचको मा कुनै डेभिएसन रहँदैन। उनीहरूको आवश्यकता लेबरको आवश्यकता म्यानेजमेन्टले बुझ्छ, म्यानेजमेन्टको वान्ट लेबरले बुझ्छन्, जसकारण प्रोडक्टिभिटी इन्क्रिज हुन्छ। सो प्रोडक्टिभिटी इन्क्रिज गर्ने एउटा उद्देश्य चाहिँ लेबर रिलेसनसिपको हुन्छ अर्थात् लेबर रिलेसनको हुन्छ। अब हामीले एक्टर अफ लेबर रिलेसन भनेर लेबर रिलेसनको एक्टरहरू अघि पनि कुरा गरिसकेको छौँ। एउटा थियो वर्कर काम गर्ने, अर्को इम्प्लोयर्स काम दिने, त्यसपछि अर्को चाहिँ सोसाइटी गभर्मेन्ट भनेर, जसमा हामीले वर्करको लेबर युनियन हुन्छ है, वर्करको लेबर युनियन हुन्छ। अनि काम दिने व्यक्ति भनेको अब काम दिने संस्थाको कि इम्प्लोयर एसोसिएसन हुन्छ कि म्यानेजमेन्ट हुन्छ। जस्तो इम्प्लोयर एसोसिएसन अस्ति मात्रै अब हाम्रो एकजना रेपुटेड कलाकारले यो डिजे रिलेटेड ब्यान्ड रिलेटेड मान्छेहरूलाई अब तिमीले यसो गर्दैनौ भनिसकेपछि यो साउन्ड सिस्टम एसोसिएसनले चाहिँ उहाँलाई हामी साउन्ड सिस्टम प्रोभाइड गर्दैनौँ भनेर विज्ञप्ति निकाल्यो नि। त्यस्तो हरेकको रोजगारदाताहरूको आफ्नो एसोसिएसन हुन्छ। होटल व्यवसायी सङ्घ हुन्छ, उद्योग वाणिज्य सङ्घ हुन्छ, अर्को हुन्छ जसको पनि हुन्छ है। अनि म्यानेजमेन्ट अब यदि त्यस्तो छैन भने व्यवस्थापन हुन्छ, व्यवस्थापनले चाहिँ के काम यस्तो काम गर्ने त्यसो गर्ने भनेर निर्धारण गर्ने। सोसाइटीमा हेर्दाखेरि गभर्मेन्ट हुनसक्छ, प्रेसर ग्रुप हुनसक्छ हैन। यिनीहरू बिचमा चाहिँ लेबर रिलेसन इस्टाब्लिस्ड गर्ने हो कि वर्कर इम्प्लोयर र सोसाइटी बिचमा इस्टाब्लिस्ड गर्ने हो। अब जस्तो प्रेसर ग्रुप भनेको जस्तो अब केही इस्यु आउँदा बित्तिकै अहिले त अब सोसियल मिडियामै एकदमै छ नि, काहीँ नराम्रो काम हुँदा बित्तिकै सोसियल मिडियामा यसले यसो गर्यो त्यसले त्यसो गर्यो भन्दै राख्दिनुहुन्छ सबैजनाले। अनि त्यसलाई पनि एउटा प्रेसर ग्रुपको रूपमा हेर्न सक्छौँ। पत्रकारहरूलाई हैन, अब यो टेलिभिजनहरूलाई, रेडियोलाई, यिनीहरूलाई प्रेसर ग्रुपको रूपमा हेर्न सक्छौँ। यिनीहरू बिचमा चाहिँ हामीले लेबर रिलेसन इस्टाब्लिस्ड गर्ने हो, वर्कर इम्प्लोयर र सोसाइटी बिचमा। इम्प्लोइ नट इम्प्लोयर, वर्कर इम्प्लोयर र सोसाइटी बिचमा लेबर रिलेसन इस्टाब्लिस्ड गर्ने हो। अब अर्को छ लेबर रिलेसनको प्रोसेस के छ त। अब एट फर्स्टमा यहाँनिर युनियनाइजेसन, यो भनेको नेपालीमा चाहिँ सङ्घीकरण अर्थात् सङ्गठन भन्न सक्छौँ। फर्स्टमा के गरिन्छ भने लेबर युनियन जुन हुन्छ नि श्रम सङ्गठन, त्यो श्रम सङ्गठन चाहिँ गठन गरिन्छ अर्थात् श्रमिक सङ्घ पनि भन्न सक्छौँ। त्यो श्रमिक सङ्घ स्थापना गरिन्छ। त्यसले के गर्छ भने लेबरहरूको कुरा सुन्ने र म्यानेजमेन्टसम्म पुर्याउने, लेबरहरूको वान्ट एन्ड डिजायर सुन्ने र समस्याहरू सुन्ने र म्यानेजमेन्टसम्म पुर्याउने काम गर्ने हो। जसको लागि हामीले अब श्रमिकहरूले आफ्नो श्रमिकहरूमध्येबाट मतदानद्वारा श्रमिक प्रतिनिधिहरू छनौट गर्छन् र त्यो श्रमिक प्रतिनिधिहरू छनौट गरेर श्रमिक सङ्घ स्थापना गर्छन्। अनि यिनीहरूले चाहिँ के गर्छन् भने पुरै श्रमिक वर्गहरूको प्रतिनिधित्व गरी व्यवस्थापन, सरकार, अन्य पक्षहरूसँग वार्तालाप गर्ने काम गर्छन्। त्यसपछि कन्फ्लिक्ट भनेको अब चाहिँ मतभिन्नता हुन्छ। केमा मतभिन्नता हुन्छ भने उनीहरूको वान्ट्स, उनीहरू भनेको जो चाहिँ यो काम गर्ने श्रमिक हुन्, श्रमिक र व्यवस्थापन बिचमा मतभिन्नता हुन्छ। एउटाले यो चाहन सक्छ, अर्कोले अर्को चाहन सक्छ, मतभिन्नता हुन्छ। त्यो मतभिन्नता भयो भने त्यसपछि हामीले के गर्न सक्छौँ त, यो कन्फ्लिक्ट भइसक्यो भने अब के कस्तो खालको कन्फ्लिक्ट छ र त्यो कन्फ्लिक्टमा वान्ट्स के थियो अनि अहिले अभाइलेबल के छ र त्यो बिचको डेभिएसन कति छ। मानौँ तलब बढाउने कुरा छ भने अहिले मन्थली 50,000 स्यालेरी पे गरेको छ, उनीहरूको वान्ट 75,000 थियो भने 25,000 पुगेन, त्यो 25,000 चाहिँ पुगेन है भन्ने कुरा थाहा पाउने काम गरिन्छ यसो।
अनि त्यसपछि कलेक्टिभ बार्गेनिङमा अब त्यसै सामूहिक वार्तालाप गरिन्छ। दुवै पक्ष, म्यानेजमेन्ट पक्ष, अर्को पक्ष अनि सरकार सबै बसेर वार्तालाप गरिन्छ। अनि वार्तालाप गरिसकेपछि के हो त वान, त्यो 25,000 पुगेन भने दिन सकिन्छ कि सकिँदैन, 25,000 नै दिने हो कि दिने होइन, त्यसको बारेमा छलफल गरिन्छ। अनि कन्ट्र्याक्ट सेटलमेन्टमा अब मानौ 25,000 दिने कुरामा, अर्थात् 25,000 स्यालेरी इन्क्रिजमेन्ट गर्ने कुरामा अब इम्प्लोयरले दिने, जागिर दिने रोजगारदाताले म 25,000 दिन सक्दैन, 15,000 मात्रै स्यालेरी बढाउँछु भन्न सक्छ। अनि माग्नेवालाले पनि ल 50,000 थियो, 15,000 बढ्यो भने 65,000 हुन्छ, ल ओके भन्न सक्छन् हैन। अनि यसरी चाहिँ के हुन्छ भन्दाखेरि यो कन्ट्र्याक्चुअल अर्थात् कन्ट्र्याक्ट सेटलमेन्ट गरिन्छ, सम्झौता सम्पन्न गरिन्छ। अनि त्यसलाई चाहिँ अब लास्टमा इम्प्लिमेन्टेसन गर्ने, यो अहिले भएको कन्ट्र्याक्टलाई कार्यान्वयन गर्ने है। यसरी चाहिँ अब यो सबै लिगल्ली अनि फर्मल्ली कागजी सबै प्रक्रियाबाट यसरी कन्ट्र्याक्ट इम्प्लिमेन्टेसन गरेसँगै यो लेबर रिलेसन प्रोसेस चाहिँ सकिन्छ। ल यसपछि अब हामीले युनियनिजम हेर्छौँ। यसलाई सङ्घीयता भनेर पनि भन्न सक्छौँ युनियनिजमलाई। यो भनेको के हो पहिला बुझ्ने, यही नै फेरि के हो त भन्दाखेरि श्रमिक सङ्घ पनि हो। यो श्रमिक सङ्घको बारेमा डिसेन्ज एन्ड रोबेन्सले के भन्नुभएको छ भने सामूहिक छलफलका माध्यमबाट आफ्नो सुरक्षा र उत्थान गर्नको लागि मिलेर काम गर्ने श्रमिकहरूको सङ्गठनलाई श्रमिक सङ्घ भनिन्छ। अब के रहेछ त भन्दा खासमा कुरा सामूहिक छलफल गर्ने अनि श्रमिकहरूको सुरक्षा र उत्थान गर्नको लागि हाम्रो अब तपाईँहरूकै पनि त छ नि होइन श्रमिक सङ्घ, अनि उत्थान गर्नको लागि मिलेर बनेको एउटा सङ्गठन हो श्रमिक सङ्घ भनेको। अब यसमा चाहिँ जस्तो हरेकको हुन्छ, यो मजदुरहरूको सङ्घ हो कि होइन, मजदुरहरूको सङ्गठन हो श्रमिक सङ्घ। अब अहिले त सङ्घ नै श्रमिक सङ्घ नै श्रमिक सङ्घ छन्, अब जति छन् धेरै छन् होइन। अब यसमा केही इक्जाम्पलहरू हेर्न सक्छौँ। इक्जाम्पलमा जस्तो स्टाफ युनियन छ, टिचर्स युनियन छ, प्रोफेसर युनियन छ, स्टुडेन्ट युनियन छ, फार्मर्स युनियन छ, इम्प्लोइज युनियन छ, ट्रेड और लेबर युनियन छ, कन्स्ट्रक्सन युनियन छ। जसमा अब स्टुडेन्ट युनियन त ओहो कस्तो डेन्जर, स्टुडेन्ट युनियनको यो इक्जाम्पलहरू डेन्जर हुन्छ। काम सही कामभन्दा बेवकुफ कामहरू बढी गरेको पाइन्छ स्टुडेन्ट युनियनको। मलाई थाहा छ, मलाई नै के थाहा छ भने कुनै अब कलेजको पनि नाम नभनौँ, जस्तो ठुलो कलेजमा स्टुडेन्ट युनियनले के गर्दैन रहेछ, इक्जाम आउनुभन्दा पहिले उसलाई क्वेसन थाहा छ। इक्जाम 12 बजेबाट सुरु हुन्छ भने 12 बजे नै उसलाई क्वेसन आउँछ। त्यो स्टुडेन्ट युनियनको पावरको बलमा अनि के गर्दो रहेछ त, स्टुडेन्ट युनियनको पावरको बलमा ओहो टिचरहरूलाई थर्काउने, धप्काउने, गाली गर्ने, त्यसै चाहिँ इमिडिएटली त्यो क्वेसन बाहिर पठाएर त्यसको सल्भ गरेको फोटो पठाएर अनि त्यो सल्भ गरेको फोटो लगेर आफूले खुरुक्क मजासँग भित्र सारेर गर्ने। यस्तो पनि छ हाम्रो देशमा। यसको खास चाहिँ काम के होइन त, त्यो होइन। यसको काम भनेको स्टुडेन्टहरूलाई भएको थिचोमिचो। स्टुडेन्ट युनियनले कहाँनिर बोलिदिनु पर्ने हो थाहा छ? तपाईँहरू जति भिडियो हेर्दै हुनुहुन्छ नि, तपाईँहरूमध्ये पनि क्वेसनलाई इङ्ग्लिस र नेपालीमा ल्याउने कुरा छ नि। अब नेपालीमा तपाईँहरूमध्ये कसैलाई, धेरैलाई होइन, कसैलाई चाहिँ क्वेसन इङ्ग्लिसमा भएको कारणले नै तपाईँलाई समस्या छ। कसैलाई छ नि इङ्ग्लिसमा कमजोर छ, अनि इङ्ग्लिसमा कमजोर छ, पुरै राम्रोसँग इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्न आउँदैन, कुराहरू बुझेको छ, ज्ञान छ विषयवस्तुको, शब्दलाई ब्यारियर गराइदियो के होइन, त्यो के अरे भाषालाई ब्यारियर गराइदियो, भाषागत अवरोध भयो। इङ्ग्लिस आउँदैन, नेपालीमा चाहिँ मजाले आउँछ। जस्तो अब युनियनिजम सङ्घीयताको बारेमा लेख भनेर आयो, युनियनिजमको बारेमा मस्त थाहा छ, हरेक कुरा थाहा छ, तर भाषाको कारणले युनियनिजम भनेको सङ्घीयता हो भन्ने थाहा भएन। यो कुरामा स्टुडेन्ट युनियनले के गर्नुपर्छ त भन्दाखेरि खासमा ल है प्रेसर दिने हो नि त आफ्नो कलेजमा, युनिभर्सिटीमा, अब सेन्ट्रल डिपार्टको होइन, सेन्ट्रल क्याम्पसमा चाहिँ म्यानेजमेन्ट डिपार्टमा गएर के गर्नु पऱ्यो त भन्दा हामीलाई क्वेसन नेपालीमा पनि चाहियो भनेर आन्दोलन गर्नु पऱ्यो, माग गर्नु पऱ्यो, डिमान्ड गर्नु पऱ्यो। अनि त्यसपछि कलेक्टिभ बार्गेनिङको थ्रुबाट सेटल हुन्थ्यो होला कुरा। त्यस्तो कुरामा त छैन फुर्सद उनीहरूलाई होइन। अब यस्तो कुरा हो। त्यही भएर जहाँ पनि युनियनको काम भनेको समस्या पहिचान गर्ने र त्यो समस्या समाधानको लागि भोलि कसरी समस्या समाधान हुनसक्छ भनेर अगाडि लग्ने हो। त्यस्तो त छैन, ठिक छ नि। अब युनियनको क्यारेक्टरिस्टिक्सहरू हेर्न सक्छौँ। युनियनको क्यारेक्टरिस्टिक्स अर्गनाइजेसन, सङ्गठन होइन। अब विभिन्न खालको मान्छेहरू, विभिन्न खालको कर्मचारीहरू एउटा सङ्गठनमा कार्यरत, एउटै प्रकृतिको सङ्गठनमा कार्यरत। सङ्गठन एउटै होइन कि एउटै प्रकृतिको सङ्गठनमा कार्यरत। अब त्यो कुनै पनि भूगोलभरिको कर्मचारीहरू एक ठाउँमा सङ्गठन हुन्छन्। त्यसपछि उनीहरू यो पर्मेन्सी, यो भनेको स्थिरता। अनि उनीहरूले के गर्छन् भने सङ्गठन गठन गर्छन् र त्यो जुन सङ्घ छ
त्यो सङ्घ भनेको स्थायी प्रकृतिको हुन्छ। जस्तो त्यो सङ्गठन रहँदासम्म सङ्घ रहन्छ। स्टुडेन्ट युनियन जहिलेसम्म यो के छ त युनिभर्सिटीहरू छ स्टुडेन्ट युनियन रहन्छ हैन। अनि त्यसै गरी हरेक युनियन कर्मचारी युनियन पनि अब जस्तो कर्मचारी युनियन ब्युरोक्रेसीमा भएको कर्मचारीहरू जहिलेसम्म हुनुहुन्छ त्यो उहाँहरूको कर्मचारी युनियन रहन्छ, ट्रेड युनियन बुझ्नुहुन्छ नि। त्यसै गरी कलेक्टिभ बार्गेनिङ त्यसै सामूहिक वार्तालाप। सामूहिक भलाइको लागि सङ्घले दोस्रो पक्षसँग सामूहिक वार्तालाप गर्छ, श्रमिक सङ्घले खास गरी व्यवस्थापन पक्षसँग वार्तालाप गर्ने काम गर्छ। त्यसपछि इन्ट्रेस्ट सिमिलरिटी, अब यो त समान अभिरुचि हुनु पर्यो। कस्तो भने अब चाहना त एउटै हुनु पर्यो नि, श्रमिकहरूको चाहना एउटै हुनु पर्यो। अब समानता उनीहरूको लक्ष्यमा समानता नभइकन त एक आपसमा भेला नै हुँदैनन्, सङ्गठन नै गर्दैनन्, युनियन नै गराउँदैनन् हैन। उनीहरूको डिजायर चाहिँ एउटै हुनु पर्यो के। जस्तो टिचरहरूको डिजायर एउटै हुन्छ नि, अनि त्यो भएर टिचर युनियन भन्यो। स्टुडेन्टको डिजायर एउटै हुन्छ, सो स्टुडेन्ट युनियन भन्यो। अनि त्यसो भइसकेपछि पावरफुल हुन्छन्, किनभने एउटा मान्छे हुँदा पो थिएन त। अब स्टुडेन्ट युनियनले यस्तो काम गर्दैछ भन्यो भने पावरफुल भयो। स्टुडेन्ट युनियन ओहो अर्गनाइज्ड फर्ममा भयो, सो पावरफुल भयो हैन। स्टुडेन्ट युनियन भयो, टिचर युनियन, अर्को एसोसिएसन जे भन्यो भने पावरफुल हुन्छ। यिनी कुराहरू चाहिँ युनियनको विशेषताहरू हो। अब किन चाहिँ ट्रेड युनियनमा जोइन गर्ने हो त? तपाईँ पनि जोइन गर्नुभएको छ, तपाईँ ट्रेड युनियनमा किन जोइन हुनुभएको छ भन्ने कुरा हो। किन जोइन हुने, हाउ वाइ है, रिजन्स किन चाहिँ जोइन हुने। किन जोइन हुने भन्दाखेरि पार्टिसिपेसन सहभागिता बढाउनको लागि, इकोनोमिक सेक्युरिटी, सोसियल सेक्युरिटिज, इन्फ्लुएन्स ओभर रुल्स, गुड वर्किङ इन्भाइरोमेन्ट, इम्प्लोइमेन्ट, अब यो म्यानेजमेन्ट फर्म, अनड्यू एक्सन, यो विविध कुराहरू जुन चाहिँ अब्जेक्टिभ्स थियो तिनै अब्जेक्टिभ्सहरू त यसैको कारण हैन। यो कुरा हेर्न सकिन्छ। अब अर्को मेन कुरा छ कलेक्टिभ बार्गेनिङ, सामूहिक वार्तालाप। सामूहिक वार्तालाप भनेको उद्योगहरूमा व्यवस्थापन तथा श्रमिक प्रतिनिधिहरू बीच आपसी समझदारीमा समस्याको निकास पहिल्याउने छलफललाई चाहिँ सामूहिक वार्तालाप भन्छौँ हामीले। जस्तो विभिन्न खालको कुरामा हुनसक्छ, तलबमा, ज्यालामा, बोनसमा, स्वास्थ्य सुरक्षामा, अन्य सुविधामा असन्तुष्टि हुन सक्छन् कर्मचारीहरू। त्यो असन्तुष्टिहरूलाई सकेसम्म यथाशीघ्र छिटो समाधान गर्नु पर्यो। त्यो समाधान गर्नको लागि प्रभावकारी उपाय कसरी चाहिँ समाधान गर्ने भन्दाखेरि सामूहिक वार्तालापको थ्रुबाट के गर्न सकिन्छ त, यो समाधान गर्न सकिन्छ। यसको सम्बन्धमा डिसेन्जर र रबिन्सले के भन्नुभएको छ भने सामूहिक वार्तालाप शब्दले विशेषतया दुई पक्षहरूबीच हुने आपसी छलफल, व्यवस्थापन तथा लिखित सहमतिको व्यवस्थालाई जनाउँछ जसले निश्चित समयावधिलाई ओगटेको हुन्छ भनेर भन्नुभएको छ। ल यस्तो कुरा छ सामूहिक वार्तालाप। अब यसको प्रोसेस के छ त, सामूहिक वार्तालापको प्रक्रिया के छ त, प्रोसेस अफ कलेक्टिभ बार्गेनिङ हेर्न सक्छौँ। एट फर्स्टमा प्रिपरेसन गर्ने, यो तयारी गर्ने। तयारीमा के भने विभिन्न खालको प्रतिवेदनहरू तयार गर्ने कलेक्टिभ बार्गेनिङको फर्स्ट स्टेपमा। जस्तो कहाँ छलफल गर्ने हो, कहिले छलफल गर्ने हो हैन, छलफलको मिति, श्रम विवाद छलफल गर्नु पर्यो नि। पहिला विवाद इस्यु त उठिरहेछ, त्यो इस्युलाई कहाँ छलफल गर्ने हो, कहिले छलफल गर्ने हो र कहाँ छलफल गर्ने, मिति, स्थान सबै कुराहरू चाहिँ के गर्नु पर्यो त पहिला निर्धारण गर्नु पर्यो। अनि त्यसपछि विभिन्न आवश्यक सूचनाहरू सङ्कलन गर्नु पर्यो। जस्तो आवश्यक सूचना भनेको पर्फर्मेन्स रिपोर्ट हुनसक्छ, फाइनेन्सियल स्टेटमेन्ट हुनसक्छ, डिसिप्लिन रिपोर्ट हुनसक्छ, एक्सिडेन्ट रिपोर्ट हुनसक्छ, कस्ट अफ लिभिङ हुनसक्छ, लेबर मार्केट, यस्ता विभिन्न विषयहरूमा जानकारी सङ्कलन गर्नु पर्यो। त्यसपछि नेगोसिएसन गर्ने, छलफल गर्ने, वार्तालाप गर्ने। यसमा चाहिँ श्रमिकको प्रतिनिधिहरू पूर्व तयारीको साथमा छलफलमा उपस्थित हुने, त्यसपछि पूर्वनिर्धारित समय र स्थानमा छलफल गर्नको लागि बस्ने र छलफल गर्ने, आनन्दसँग छलफल गर्ने, विश्वासको वातावरण सिर्जना गरी दुवै पक्षलाई स्वीकार्य बुँदाहरू पहिल्याउने र तिनी बुँदाहरूमा सहमतिमा पुग्ने काम गर्ने हो नेगोसिएसनमा। अनि एग्रिमेन्टमा चाहिँ अब छलफल गर्ने, छलफल गरिसकेपछि भएको निश्चित अन्तिममा योमा पुग्यो भनिसकेपछि त्यहाँ चाहिँ बसेर एग्रिमेन्ट गर्ने, के चाहिँ गर्ने हो त खासमा हैन, एग्रिमेन्ट गर्ने, बुँदागत रूपमा लिपिबद्ध गर्ने अनि लिखित सहमति तयार गर्ने काम गरिन्छ यसमा है। कानुनी मान्यता दिने काम यो एग्रिमेन्ट अन्तर्गत गरिन्छ। अनि रेटिफिकेसन, यो रेटिफिकेसन भनेको मन्जुरी। यसमा के गर्ने भने श्रमिक तथा यो व्यवस्थापन, श्रमिकको प्रतिनिधि हो के अरे, श्रमिक भने पनि अब त्यो युनियनको मेन मान्छेहरू आउने भए प्रतिनिधि पात्र भनेर। अनि श्रमिकको प्रतिनिधि र व्यवस्थापन बिचमा चाहिँ सम्झौता गरिन्छ। त्यो सम्झौता पत्रमा मान्छेले एग्रिमेन्ट गर्यो नि सम्झौता, त्यो सम्झौतामा भएको कुराहरूलाई अब आफूले के गर्नु पर्यो भने फेरि श्रमिक सङ्घको बैठक वा श्रमिकको सभामा पेश गरेर मन्जुरी प्राप्त गर्छ। अनि आफूले त
उसले मात्रै फेरि आफूले म चाहिँ श्रमिक सङ्घको मेन मान्छे हो, मैले चाहिँ टक्क डिसिजन गरेर जाँदा हुन्छ भन्ने कुरा होइन। त्यहाँबाट उसले लग्ने भयो, लगिसकेपछि फेरि आफ्नो श्रमिक सङ्घको सबैलाई यस्तो यस्तो हुँदैछ भनेर जानकारी दिन्छ। जानकारी दिइसकेपछि ओके भन्यो भने त्यसपछि कुरा अगाडि बढ्ने भयो। होइन है हुँदैन भन्यो भने फेरि जानु पऱ्यो, त नेगोसिएसन स्टेप 2 मा फेरि जानु पऱ्यो है, यसो गर्नु पऱ्यो। अब यसपछि यदि यो कुरा भयो, अब यो रेटिफिकेसन पास भयो भने अनि चाहिँ यो कलेक्टिभ बार्गेनिङ सफल भएको मानिन्छ कानुनी तवरले। यसो चाहिँ त्यहीमा भएको व्यवस्थालाई त्यहाँ भएको बुँदाहरूलाई इम्प्लिमेन्टेसन गर्ने। इम्प्लिमेन्टेसन गर्दाखेरि सबैलाई सम्झौता पत्रको जानकारी गराइने, अनि सम्झौता कार्यान्वयन हुने मिति र सीमा निर्धारण गरिन्छ। त्यो सहमति कार्यान्वयनको स्रोत र साधनको व्यवस्थापन गरिन्छ, प्रभावकारी कार्यान्वयन गरिन्छ। अनि प्रभावकारी कार्यान्वयन गर्दै गर्दा के समस्या छन् भने तीन समस्या अवरोधलाई समाधान गरिन्छ। त्यसपछि चाहिँ पृष्ठपोषणको व्यवस्था गरिन्छ। यिनी कुराहरू चाहिँ यहाँनिर कलेक्टिभ बार्गेनिङ अन्तर्गतको प्रोसेसहरूमा हामीले हेऱ्यौँ। अब कलेक्टिभ बार्गेनिङको इस्युहरू हामीले हेर्न सक्छौँ। इस्युमा के छ भने अब यावत इस्युहरू छ, जस्तो कलेक्टिभ बार्गेनिङको इस्युमा एउटा छ कलेक्टिभ रिप्रेजेन्टेटिभ। अब सामूहिक प्रतिनिधित्व हुन्छ। अनि रिजल्भिङ कोर इस्यु मुख्य समस्याहरू समाधान गरिन्छ हैन। त्यसपछि सस्टेनेबिलिटी हेर्नुहोस् है, यो स्थिरता। अब यो लामो प्रक्रिया हो, स्थिर रूपमा गरिन्छ यति समयको लागि भनेर कलेक्टिभ बार्गेनिङ गरिने हो, र यो चाहिँ फेरि कहिल्यै सकिन्न, यो चाहिँ सकिन्छ भन्ने कुरा भएन है। ल त्यो भएको कुराले स्थिर भयो। अनि त्यसपछि वेजेस रिलेटेड इस्यु। अब यसमा चाहिँ मेन गरी अब विभिन्न खालको ज्याला सम्बन्धी मुद्दा नै हुन्छ। अब ज्याला कम भयो, अर्को भयो हैन, ज्याला निर्धारण गर्नु महत्त्वपूर्ण कुरा हुन्छ। सो यो सम्बन्धी इस्युमा छलफल हुन्छ। यसमा फेरि ज्याला भन्दा कस्ट अफ लिभिङ, इन्फ्लेसन, प्रफिट यस्तो कारणले ज्याला बढाउनु पर्ने हुन्छ कि। जस्तो तपाईँले अहिलेभन्दा 5 वर्ष पहिला 20,000 मा जागिर गर्नुहुन्थ्यो भने अहिले त तपाईँको 50,000 हुनु पर्यो, किनभने महँगी बढ्यो, अर्को बढ्यो हैन। यस्तो कुराहरूको लागि कस्ट अफ लिभिङ, इन्फ्लेसन, प्रफिट, सङ्गठनको मुनाफा राम्रो हुँदा त राम्रो धेरै ज्याला दिनु पर्यो नि। यस्तो इस्युहरूले चाहिँ यो कलेक्टिभ बार्गेनिङ सिर्जना गर्ने या यो कलेक्टिभ बार्गेनिङ गर्नुपर्ने वातावरण सिर्जना गर्छ। त्यसपछि क्वालिटी अफ वर्क लाइफ इस्यु हैन। अब यो क्वालिटी अफ वर्क लाइफ इस्यु, त्यसै गरी ह्युमन रिलेसन इस्यु, अदर इस्यु, सप्लिमेन्ट्री इकोनोमिक बेनिफिट्सहरू, यस्तो यावत कुराहरूले के गर्छ त भन्दा कलेक्टिभ बार्गेनिङ गर्नको लागि गर्नुपर्छ है भनेर त्यो अवस्था सिर्जना गर्छ है। ल अर्को कुरा छ अब लेबर डिस्प्युट। यो भनेको श्रम विवाद। अब लेबर डिस्प्युटको बारेमा अलिकति कुरा गरौँ। अब दुई या दुईभन्दा बढी पक्षहरू बिचमा हुने आपसी मतभेद हो यो विवाद भनेको हैन। अब विवाद भनेको त्यसै गरी श्रमिकहरू बिचमा, श्रम विवाद भनेको श्रमिक बिचमा हुने मतभेद, व्यक्ति बीच हुने मतभेद, असहमति, विवाद, झगडा, द्वन्द्व, तनाव, निराशा, गुनासो यस्ता कुराहरू चाहिँ यो श्रम विवाद अन्तर्गत पर्छ। श्रमिकहरू बिचमा हुने है, श्रमिकहरू बिचमा हुने। अब यसलाई चाहिँ हामीले हेर्न सक्छौँ यहाँनिर वर्करको लेबर युनियन, वर्करको रिप्रेजेन्टेटिभ लेबर युनियन हो। लेबर युनियनमा लेबर डिस्प्युट हुने भनेको यसरी सोसाइटी अर्थात् इम्प्लोयर्स अनि गभर्मेन्ट अर्थात् म्यानेजमेन्ट है। अब सोसाइटी र गभर्मेन्टले अर्थात् इम्प्लोयर र म्यानेजमेन्टले, अब यहाँनिर हेर्नुहोस् है, यसको खास कुरा यसरी बुझ्न सकिन्छ। जस्तो गभर्मेन्ट, सोसाइटी, वर्करको प्रतिनिधित्व लेबर युनियन, इम्प्लोयरको प्रतिनिधित्व म्यानेजमेन्ट, यिनीहरू तीनवटा तत्त्वहरूमा बिचमा हुने चाहिँ जे डिस्प्युट हुन्छ त्यसलाई चाहिँ हामीले लेबर डिस्प्युट भन्छौँ है, लेबर डिस्प्युट भन्छौँ। यो लेबर डिस्प्युट हुने कारण के छ त हैन। यो श्रम विवाद किन हुन्छ भन्दाखेरि कम्पनसेसन हैन। यो कम्पनसेसनमा अब स्यालेरी, वेजेसहरू पर्छ। यो कम्पनसेसन भनेको पारिश्रमिक। अब बजार मूल्यमा वृद्धि हुन्छ, क्रय शक्ति घट्छ, ज्यालाले पुग्दैन बाँच्न, अनि त्यो कारणले के हुन्छ त भन्दा श्रम विवाद हुन्छ है, श्रम विवाद हुन्छ। त्यसै गरी इम्प्लोइ डिसमिसल, यो भनेको श्रमिकहरूलाई बाहिर निकाल्यो अब हैन, इम्प्लोइ आउट गर्यो भने, इम्प्लोइलाई निष्कासन गरिदियो भने श्रम विवाद हुन्छ। डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने कुरामा श्रम विवाद हुनसक्छ। डियरनेस अलाउन्सेसहरू, तपाईँले अब डियरनेस अलाउन्सेस भनेको बुझ्नुहुन्छ, महँगी भत्ताहरू यताउता काटकुट गर्नुहोस् भन्ने कुराहरू, यस्तो खर्चहरू नदिँदा या कम दिँदा श्रम विवाद उत्पन्न हुनसक्छ। वर्किङ कन्डिसन अनि मोडर्नाइजेसन एन्ड अटोमेसन, इन्डिसिप्लिन एन्ड भायोलेन्स, नन रिकग्नेसन अफ युनियन, पोर लिडरसिप, पोलिटिकल लिडरसिप, अनि यसपछि बायस ट्रिटमेन्ट,
ल्याक अफ ग्रिभेन्स एड्रेस्ड होइन गुनासो सुनवाई भएन भने अदर्स यावत कारणहरूले श्रम विवाद सिर्जना गर्छ। अब हामीले यहाँनिर अब कसरी चाहिँ यो श्रम विवाद सेटलमेन्ट गरिन्छ भन्दा कलेक्टिभ बार्गेनिङको थ्रुबाट ग्रिभेन्स ह्यान्डलिङ प्रोसिड्युर अपनाउने अनि कन्सिलिएसन गर्ने अनि मेडिटेसन गराउने आफ्नो त्यो जो चाहिँ कर्मचारी छ अनि लेबर कोर्ट अब केही पनि भएन भने श्रम अदालत सिर्जना गर्ने र श्रम अदालतमा यस्तो यस्तो कुरा छ भनेर यस्तो समस्या छ कसरी चाहिँ यसलाई ह्यान्डल गर्ने भनेर अगाडि जाने यसरी चाहिँ के गर्न सकिन्छ भने श्रम विवाद समाधान गर्न सकिन्छ। अब नेपालमा श्रम विवाद समाधान गर्ने कानुनी प्रक्रियाहरू के छ भनेर नेपालमा श्रम विवाद समाधान गर्ने कानुनी प्रक्रियाहरू चाहिँ अन्तर्गत एउटा के छ भने व्यक्तिगत विवादको समाधान कसरी गर्ने भन्ने कुरा छ, अर्को सामूहिक विवादको समाधान कसरी गर्ने भन्ने कुरा छ। जसमा व्यक्तिगत विवादको समाधान गर्नको लागि रोजगारदाता सम्बन्धी दाबी पेश गर्छ अनि रोजगारदाताले समाधान दिन्छ र श्रम कार्यालयले समाधान गरिदिन्छ। यसरी चाहिँ व्यक्तिगत विवादको समाधान गरिन्छ। जहाँ सामूहिक विवादको समाधान गर्नको लागि रोजगारदाता समक्ष सामूहिक मागदाबी पेश गर्ने अनि त्यो सामूहिक मागदाबीको सम्बन्धमा वार्ता गर्ने, त्यो श्रम कार्यालय समक्ष निवेदन दिने, मध्यस्थद्वारा विवाद समाधान गर्ने अनि मन्त्रालयले मध्यस्थताबाट सामूहिक विवादको समाधान गर्ने आदेश दिन्छ। त्यसपछि सामूहिक विवाद समाधानको लागि हडताल त्यति गर्दा पनि भएन भने सामूहिक विवाद समाधानको लागि हडताल गर्न सकिन्छ। अनि हडताल गरिसकेपछि अब मध्यस्थताको निर्णय तथा सामूहिक सम्झौता बाध्यकारी हुन्छ। अनि त्यति गर्दा पनि भएन भने फेरि तालाबन्दी गर्न सकिन्छ। अब कुनै पनि हालतमा भएन भने लास्टमा तालाबन्दी गर्ने। त्यसो गरी चाहिँ श्रम विवाद समाधान गर्नको लागि माग गर्न सकिन्छ। कानुनी प्रक्रिया त्यस्तो छ। अब कर्मचारी गुनासो भनेको के हो? अब कर्मचारी गुनासो भनेको सङ्गठनमा कामप्रति कर्मचारी असन्तुष्टि छ भने त्यसलाई चाहिँ कर्मचारी गुनासो भनिन्छ। यो कस्तो अवस्थामा सिर्जना हुन्छ भन्दा सुपरिवेक्षक वा व्यवस्थापकले अन्यायपूर्ण व्यवहार गरिरहेको छ भने कर्मचारी गुनासो उत्पन्न हुन्छ। उत्प्रेरणा, नियन्त्रण, प्रभावकारी नेतृत्व यस्तो कुराहरूको अभावमा चाहिँ कर्मचारी सन्तुष्टि घट्छ या असन्तुष्टि बढ्छ र गुनासो उत्पन्न हुन्छ, जसलाई हामीले कर्मचारी गुनासो भनेर भन्छौँ। यो कर्मचारी गुनासोको के छ कजेजहरू, कारणहरू के छ त? किन चाहिँ कर्मचारी गुनासो हुन्छ भन्दाखेरि यसमा अब धेरै कुराहरू छ। जसमा कम्पनसेसन, अब मेन कुरा त कर्मचारी किन असन्तुष्टि हुन्छ भन्दा पैसा भने जति पाइँदैन, कम्पनसेसन छैन। अनि अनफेयर म्यानेजमेन्ट, व्यवस्थापन चाहिँ फेयर छैन, कम्युनिकेसन पोर छ, इन्टरप्रिटेसन एउटा कुरा छ अर्को अर्थ लगाइदिन्छ होइन, इन्डिकेट फ्रिन्ज बेनिफिट, विभिन्न खालको सुविधाहरू पर्याप्त छैन, अपर्याप्त सुविधा दिएको छ। जस्तो बिमाहरू सुविधाहरू, तलब बिदा, शिक्षा सुविधा, निवृत्तिकरण योजना, स्थायी जागिर, यातायात सुविधा, पदोन्नतिको राम्रो व्यवस्था, यस्तो कुराहरू प्रभावकारी अवस्थामा छैन, एडिक्वेट छैन। त्यस्तो अवस्थामा पनि यो के हुने भयो त इम्प्लोइ ग्रिभेन्स आउँछ होइन। अनि वर्किङ इन्भाइरोमेन्ट राम्रो छैन, कमजोर छ, लिडरसिप उपयुक्त छैन, ट्रेड युनियनको यो कर्मचारी सङ्घको उद्देश्य चाहिँ के हो भन्दाखेरि हक हितको लागि काम गर्ने हो, तर कर्मचारी सङ्घ व्यक्तिगत स्वार्थमा लाग्न सक्छ। त्यस्तो कारणले कर्मचारी गुनासो उत्पन्न हुन्छ। अनि पर्सनालिटी क्ल्यास, यो भनेको व्यक्तित्वमै द्वन्द्व। अब अहम भावना हुन्छ कर्मचारीमा, आफूले गर्दाखेरि आफ्नो काम गर्दाखेरि अर्कोलाई क्षति हुनसक्छ, चोट हुनसक्छ, नैराश्यता उत्पन्न हुनसक्छ होइन। अब गुनासो गर्दै हिँड्ने बानी पनि हुन्छ नि कसैको। अब यसो गाउँघरमा तपाईँलाई थाहा छ नि होइन, गफ बढी गर्दै हिँड्ने त्यस्तो कुरा हुन्छ। अब कर्मचारी यो जुन ग्रिभेन्स भनिरहेछौँ हामीले, इम्प्लोइ ग्रिभेन्सहरू, यसमा चाहिँ यसको फर्महरू अर्गनाइजेसनमा कसरी चाहिँ थाहा हुन्छ त कि यसलाई चाहिँ चित्त बुझिरहेको छैन कर्मचारीलाई, या मेरो चाहिँ लेबरलाई, मेरो इम्प्लोइलाई चित्त बुझेको छैन भन्दा कसरी थाहा हुन्छ भन्दा उसको व्यवहार अर्कै व्यवहार हुनसक्छ होइन। अलि काम ढिलो गर्न सक्छ, थकित देखिन सक्छ, अर्को अब जे होस् त्यसरी थाहा हुन्छ। लापरवाही काम गर्ला अनि अनुभूति पनि गर्न सक्छ। अब उसको फिलिङहरू हेरेर थाहा हुनसक्छ। फिलिङ्स कसो गर्ने भने उसले केही काम नगर्ने, निष्क्रिय हुने, खासै मतलब नगर्ने गर्न सक्छ। निष्क्रिय बुझ्नुहुन्छ नि, जसको सानातिना गुनासाहरू निष्क्रिय हुन्छन् कि, अनि खासै मतलब नगर्ने तर यसो कामसाममा अल्छी गर्ने, यताउता गर्ने। अनि सक्रिय भनेको ठुलो छ भने कर्मचारीले व्यक्त गर्छ, ल मलाई चाहिँ यस्तो भयो, चित्त बुझेन भन्छ। अर्को चाहिँ प्रतिकूल छ यो फिलिङ्स अन्तर्गत। त्यो भनेको कस्तो भने यो हस्टिलिटी,
यसलाई चाहिँ समाधान गरेन भने प्रतिकूल वातावरण सिर्जना गर्छ। खुरुक्क वातावरण यो चाहिँ तिमीले के गर्नु पर्यो भने इम्प्लोइ ग्रिभेन्स अर्थात् यसलाई चाहिँ तिमीले के गरिदिनु पर्यो, समाधान गरिदिनु नै पर्यो भनेर व्यवस्थापन समक्ष मागदाबी पेश गर्छ। त्यसो भएन भने मनमुटाव सिर्जना हुन्छ, हडताल, तालाबन्दी, विरोध जस्ता गतिविधिहरू देखा पर्छन्। अनि अर्को चाहिँ अब कम्प्लेन्ट, शिकायत। यो शिकायतमा भनेको कस्तो भने कर्मचारीले असन्तुष्टि छ भने लिखित शिकायत गर्छ, मलाई चाहिँ यस्तो कुरामा असन्तुष्टि छ, ल यसलाई चाहिँ समाधान गरिदिनु पर्यो भनेर भन्न सक्छ। अनि व्यवस्थापकको कार्यालयमा आएर मौखिक रूपमै व्यक्त गर्न पनि सक्छ। अनि एक्सन, अब गुनासोमालाई डाइरेक्ट एक्सनमै आउने, गतिविधि नै देखिने। जस्तो उदाहरणको लागि विभिन्न खालको अवरोध गर्ने, अनुशासनहीनता बढ्ने, धेरै गयल हुने, काम नगर्ने, सङ्गठन छोड्ने, उत्पादन अवरोध पुर्याउने, उत्पादकत्व घटाउने, उदास रहने, घोरिएर बस्ने, यस्ता गतिविधिहरू देखाउन सक्छ है। अब यस्तो देखायो भने चाहिँ इम्प्लोइ ग्रिभेन्स, कर्मचारीहरूको गुनासो छ, यसलाई समाधान गर्नु पर्यो भनेर थाहा पाउनु पर्यो। अनि यो कसरी ह्यान्डलिङ गर्ने हो त इम्प्लोइ ग्रिभेन्स भन्दा? इम्प्लोइ ग्रिभेन्स ह्यान्डलिङ प्रोसिड्युरमा यसमा धेरै कुरा छ, जसमध्ये एउटा कुरा छ ओपन डोर पोलिसी। ओपन डोर पोलिसी, यसलाई खुलाद्वार नीति भन्छौँ। यसमा के गर्ने भने इम्प्लोइजहरूले यो इम्प्लोइ ग्रिभेन्सलाई रिटर्न फर्ममा या ओरल फर्ममा दिन्छन् टप म्यानेजमेन्टमा, टप म्यानेजमेन्टले सुन्छ एउटा। अर्को चाहिँ स्टेप ल्याडर फर ह्यान्डलिङ ग्रिभेन्स भनेर यो स्टेप ल्याडर यो प्रोसिड्युर छ। यसमा के गर्ने भने पहिला सुपरभाइजरलाई दिन्छ हैन इम्प्लोइले, अनि सुपरभाइजरले डिपार्टमेन्ट चिफलाई दिन्छ, डिपार्टमेन्ट चिफले ग्रिभेन्स कमिटीलाई दिन्छ, ग्रिभेन्स कमिटीले चिफ एक्जिक्युटिभलाई, त्यसपछि मध्यस्थकर्तालाई, एडुकेटरलाई, अनि लेबर कोर्टलाई। यसरी दिएर यो स्टेप बाई स्टेप गरेर चाहिँ हामीले के गर्न सक्छौँ त ग्रिभेन्सलाई ह्यान्डल गर्न सक्छौँ, ग्रिभेन्सलाई एन्ड गर्न सक्छौँ। यसरी चाहिँ यो चाहिँ स्टेप ल्याडर प्रोसिड्युर। अनि यसपछि अर्को प्रोसिड्युरहरू छ, अरू पनि यावत प्रोसिड्युरहरू छन्, जसमध्ये अब मेनली यो दुईवटा प्रोसिड्युरहरू हामीले हेर्न सक्छौँ। अब नेपालमा श्रम सम्बन्धी कानुनी वातावरण छ। नेपालमा श्रम सम्बन्धी कानुनी वातावरणको लागि नेपालमा औद्योगिक सम्बन्धको ऐतिहासिक चित्रण अलिकति हेर्न सक्छौँ हामीले, औद्योगिक सम्बन्ध कस्तो कस्तो छ भनेर। अब जसमा नेपालमा औद्योगिकीकरणको सुरुवात त 1992मा विक्रम सम्वत 92मा विराटनगर जुट मिलको स्थापना भएपछि भएको हो हैन। अनि अब प्रजातन्त्र आइसक्यो भने 2007 सालमा प्रजातन्त्र स्थापनापछि चाहिँ अलिकति व्यापक रूपमा सङ्घ संस्थाहरू, उद्योगहरू, सङ्घ संस्था भन्दा पनि उद्योगहरूको वृद्धि विकास हुँदै गए। राजनीतिक अस्थिरता छ, औद्योगिक क्षेत्रले प्रतिकूल प्रभाव पार्छ, यस्तो हुन सकेको छ इतिहास हेर्दाखेरि भनेर भन्ने। सुरुमा चाहिँ 2003 सालमा औद्योगिक हडताल भएको पाइन्छ नेपालमा है। 2003 सालमा औद्योगिक हडताल भएको थियो। त्यो हडताल चाहिँ मजदुरको समस्या भन्दा पनि राजनीतिक कारणले गरेको थियो हुन त, तर पनि अब भन्न सक्छौँ हामीले 2003 सालमा औद्योगिक हडताल सुरुमा भएको थियो भनेर। अब अहिलेको कुरा गर्दा अब यो वर्तमान श्रम सम्बन्ध बारेमा परिदृष्टि कस्तो छ भन्ने हो भने अहिले महत्त्वपूर्ण साधन त हो मजदुर हैन, तर मजदुरलाई वस्तुको रूपमा हेर्ने गरेको छ। अब श्रम सम्बन्धका नेपालमा श्रम सम्बन्धीमा व्यवस्थाहरू यसो हेर्ने भने अहिले कस्तो छ भने आपसी शङ्का र घृणा बढ्दो, हडताल, तालाबन्दी, द्वन्द्व, यस्तो मजदुर समस्याको राजनीतिकरण छ, व्यक्तिगत लाभमा केन्द्रित छन्, कानुनमुखी औद्योगिक सम्बन्ध छ, अनि मजदुर प्रचलन अस्वीकार्य छ, असङ्गठित क्षेत्रका मजदुरहरू बढी छन्, सरकारी हस्तक्षेप छ, यस्तो कुराहरू छ। अब यसमा चाहिँ यो श्रम सम्बन्धको लागि श्रम ऐन 2074 कार्यान्वयन छ हाम्रो देशमा, अर्थात् लेबर एक्ट 2018 कार्यान्वयन छ, जसले चाहिँ के व्यवस्था गरेको छ भने जब सेक्युरिटी, वर्किङ आवर, मिनिमम वेजेस, हेल्थ एन्ड सेक्युरिटी, डिसिप्लिन, कन्फ्लिक्ट रिसोल्युसन, यस्तो कुराहरूमा उसले बोलेको छ है। अनि अहिले चाहिँ अब नेपालमा श्रम सम्बन्धको लागि समसामयिक समस्याहरूमा मैले अघि पनि भनिसकेँ यिनी कुराहरू है, के आपसी शङ्का, घृणा, हडताल, तालाबन्दी, राजनीतिकरण, यिनी कुराहरू मैले अघि भनिसकेको छु। र यसरी चाहिँ हामीले यो च्याप्टर 8 चर्चा गऱ्यौँ। यसको यही भिडियोको यो जुन अहिले प्रेजेन्ट गरेको PDF फाइल छ, यसै भिडियोको डिस्क्रिप्सनमा तपाईँले हेरेर अध्ययन गर्न सक्नुहुन्छ, डिस्क्रिप्सन चेक गरेर डाउनलोड गरेर अध्ययन गर्न सक्नुहुन्छ। र फेरि पनि मैले हरेक भिडियोमा भन्दै गर्छु कि यो भिडियो मात्रै हेरेर तपाईँले इक्जामको लागि पर्याप्त कुरा पुग्दैन। यसको लागि तपाईँले थप आफ्नो क्रिएटिभिटी र थप अध्ययन गर्नु आवश्यक छ।
बेस्ट विसेस फर यर एक्जामिनेसन। नेक्स्ट एपिसोडको लागि प्रतीक्षा गर्नुहोस्, मजासँग अध्ययन गर्नुहोस्। र आजभन्दा पहिलेको 7वटा क्लासहरूको भिडियोको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु। त्यो एउटा PDF के अरे प्लेलिस्टकै लिङ्क छ, त्यो तपाईँले आफ्नो साथीलाई जहाँसुकै सेयर गर्न पाउनुहुन्छ। यो फ्री क्लास हो, यसको लागि पेमेन्ट गर्नु परेन, केही परेन। आनन्दले अध्ययन गर्नुहोस्। हस्, थ्याङ्क यू, बाई बाई, टेक केयर, स्टडी वेल।